tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away. Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay. Good morning. 10:30 for this abhiyan. Aaj ma chai aba jana lagek chu Dhap Dam eklai hai. अब सधैँ जस्तो अब फ्री टाइम एकदमै कम्ती छ मसँग. अब चाहिँ मेरो चाहिँ फ्लाइट हुँदैछ लगभग अबको 2 हप्ता पछाडि. सो धाप जाने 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 भन्दा भन्दै अब ग्रुप राइड पनि जुरेन अहिलेसम्म, होइन हाम्रो रोयल इन्फिल्डको राइडहरू पनि जुरेन अहिलेसम्म. फ्यामिली ट्रिप पनि जुरेन धेरैपल्ट कोसिस गर्दा. सो म चाहिँ सोलो ट्राभल, आज हल्का 2-4 ड्रोन सटहरू लिने अनि गोप्रो पनि लिएर आएको छु, होइन हल्का फुल्का रहर सिधै हालौँ. यो मेरो बाइक अब यो पनि सेल भइसक्यो, होइन मैले दिइसकेँ हाम्रो रोयल इन्फिल्ड भक्तपुरकै वान अफ माई ब्रदर, होइन एकदमै राम्रो मिलनसार ब्रदर. हामी धेरैवटा राइडहरूमा सँगै गएको ब्रदरको रिकन्डिसन छ त्यहाँनिर, ब्रदर्स इन्टरप्राइजेस भन्ने, उसकोमा दिइसकेको है. हिजो सनाखत पनि गर्थेँ बाइक सोल्ड भन्दा नि भयो है, तर यो धाप चाहिँ नगइ नहुने एकदम जानै पर्ने. मामाहरू यहाँ पुरै च्याखे थापेर बसिरहनु भएको छ. अनि धाप चाहिँ नगइ नहुने नै भयो भन्ने हिसाबले अब यहीँ त हो नि. म चाहिँ एक्लै भएँ नि अब हिँडेँ है. आइपुगेँ ब्रदर्स रिकन्डिसन बाइक, यहीँ हो मैले बेच्या दोस्तीहरू. ए भाया, के छ के छ के छ, यत्रो बाइकहरूको साउ यार, के गर्छौ यार यत्रो बाइक यार, को छ ऊ छ निजान छैन. मेरो ब्लु बुक हेरिदेऊ न यार, म त उयो शिवपुरी गएर आउनु पऱ्यो कि. अँ हेरिदेऊ त, त्यहाँ चेकिङ पर लाग्यो भनेर. ए आमामाम, स्टिकर केही टाँसेको छैन. स्टिकर केही पनि नटाँसेको हुनु पर्ने. ए हो यो चाहिँ हो कि जस्तो लाग्यो. ल यही हो. आम्मा दोकान छ त यार, हुन त दोकानै त हो है. ल भाइ सी यु है. मैले शान्ति आयो हाम्रो भक्तपुरको एकदमै ट्रस्टेड है, अलिक प्योर पेट्रोल पाइन्छ भन्ने ठाउँबाट ठ्याक्क पेट्रोल हालेर निस्किन लागेछु. 27 किलोमिटर छ. म चाहिँ मूलपानीतिरको बाटोबाट सिधा गएर चाहिँ सुन्दरीजलदेखि उतापट्टि निस्किने प्लानमा छु. धाप ड्याम है. अब समय एकदम छोटो समयमा एकदमै धेरै ठाउँ काठमाडौँको छेउसम्म घुम्नै बाँकी छ है. के राधे राधे आइपुगेन. यो थोरै समयलाई चाहिँ म एकदमै धेरैभन्दा धेरै म्याक्सिमम् सदुपयोग गर्न खोजिरहेको छु. यस्तो जाम भयो भने चाहिँ अलिक बोर हुन्छ, होइन पेलताल गरेर ठेकताल गरेर भयो नि, त्यसरी अगाडि निस्किनु पर्ने हुन्छ. भए चाहिँ जिन्दगी बोर छ, पर्खिँदा पर्खिँदै मोर छ भए जस्तो हुन्छ. ल यो चाहिँ वान एन्ड ओन्ली रोड होला है हाम्रो भक्तपुरको.
जुन चाहिँ रोडको बिचै बिच बिजुलीको तारहरू अनि यो मेटलको पोलहरू, यो कुराहरू देख्न पाइन्छ। यो चाहिँ अरू पनि होला, तर मैले नोटिस गरेको चाहिँ एकदम हाइली नोटिस हुने ठाउँ क्या यो चाहिँ। अनि मैले चाहिँ अब योपालि चाहिँ होइन, योपालि बाहिर अब प्रायः इन्ट्री हुन्छ हुँदैन हुन्छ नि त। म जाना चाहिँ अब युएस जान लागे पनि मेरो भिजिट भिजा हो, फर्स्ट टाइम गएर आइसकेँ होइन। अब सेकेन्ड टाइम कहिलेकाहीँ अब इन्ट्रीमा प्रब्लम पनि हुनसक्छ क्या होइन। वा त ढोका खोलिरहने कस्तो मलाई रे, अनि भए पनि नभए नि अब यो भ्लगिङ चाहिँ कन्टिन्यू गर्ने भन्ने नै प्लानमा छु। त्यसपछि छुट्टै मजा आउने क्या होइन। अब उहाँनिर गएर गर्न पायो भने चाहिँ अब हेरौँ उहाँनिर कुन चाहिँ बाइक साइक किनिन्छ होइन। त्यहाँ त मेरिल्यान्डको भयो नि, न्युयोर्कको भयो नि, जताको भयो नि, एउटा चाहिँ किनिन्छ जता बसे पनि। र यो ठाउँसँग चाहिँ मेरो एकदम पुरानो सम्बन्ध छ, यही ठाउँले गर्दा मैले चाहिँ मेरो बुढी भेटाएँ भनौँ न, अब बुढीसँगको पहिलो भेट मेरो यो पिपल बोट बोडे यो एरियामा भएको थियो होइन। यहीँ छेउमा क्या छेउमा बस्थ्यो मेरो बुढीहरू त्यो बेलामा। बच्चीहरू कर्णधारहरू पुरै रियाली लिएर आइरहेछ, एसेम्ब्ली गरेर आएको हो कि। अह बाटो चाहिँ सानो रहेछ अरे, यहाँदेखि छ जोडिन्छ चाहिँ भन्यो भन्न चाहिँ एउटा साथी थिए। राजकुमार थापा मुखाको बाटो हो क्या, इत्रु इत्रु बाटो छ त। कुदाउनु त मजै हुने होइन, त्यहाँ बस्ने बिचरा कोही कोही बिचमा बस्न चाहनेहरूलाई चाहिँ डिस्टर्ब गरिदिने क्या, अलिक नोइजी भयो क्या बाइक है। अन्त अब त्यही नोइजी बनाउनैको लागि साइलेन्सर फेरेको छ होइन, अर्को मडगार्ड लगाएको छ, रबरको कभर लगाएको छ, बेस साइलेन्सर हालिएको छ होइन, यत्रो लोड गरेको छ, फुल्ली लोडेड बनाएको छ। सरी गाइस, अचम्म रहेछ हो बहिनी त, त्यही अगाडि आएर उपो अचम्म भन्छ, अचम्म भन्छ यार। के हेर्ने होला ल, कस्तो दामी रोड बनाइदियो क्या यहाँनिर है। अस्ति हामी फिसिङ रिसोर्ट पनि आएको थियौँ होइन, त्यहाँ अगाडि यही बाटो अलिकति अगाडिबाट यस्तो छिरेर गएको थियो। यो ठाउँलाई चाहिँ के भन्छ दाइ, यो ठाउँलाई चाहिँ के भन्छ? मात्रवास। त्यहाँदेखि माथि निकुञ्ज नि त्यहीँदेखि माथि सुरु हुन्छ होइन, यता धापतिर क्या, शिवपुरी निकुञ्ज त्यहीँबाट सुरु भयो नि त। हजुर, बाटो हेर्दै जान्छु म साह्रै ल बाहरू गफ गर्नु है, शीतल हावा खानु। धन्यवाद, जानकारी मजाले दिनुभयो, धन्यवाद। हस् धन्यवाद। अघि जुन बाले कुरा गर्नुभएको थियो, यो जुन राइट साइडमा छ मेलम्चीको मेन यहाँनिर अफिस है, यो अफिस हुँदै हामी चाहिँ सुन्दर जल आइपुगे म चाहिँ भनौँ न होइन। यहाँबाट त्यहाँ साइडबाट चाहिँ धाप जाने बाटो छुट्टै छ, अनि यहाँको चाहिँ बाटो चाहिँ अलिकति यो साइडको चाहिँ यस्तो टाइपको रहेछ। उता काठमाडौँबाट चाबेतिरबाट बौद्धतिरबाट आउने बाटो चाहिँ सायद राम्रो छ होला, यहाँ तत्कालको लागि चाहिँ यस्तै छ। यो साइडमा चाहिँ म अहिलेसम्म आएको थिइनँ है, लगभग कति वर्ष भयो होला, त्यही 14-15 वर्ष भयो होला सुन्दर जल नै पनि नआइपुगेको अहिलेसम्म।
केही भएन उनको बेलामा कुनकुरे पैसा हुँदाखेरि आइआएको थियो होइन 18, 19, 20 त्यस्तो बेलामा अब अहिले अब यत्रो वर्षपछि आउँदाखेरि अलिक रोडमा चाहिँ अलिक सुधार भइदिएको भए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो मनमा हल्का जङ्गल नै ए ल राष्ट्र निकुन्दै छिर निकुन्दै पो छिर्यो है धाप जान्छ यताबाट क्यामेरा अन नै छ क्यामेरा चाहिँ अन गर्न नमिल्ने रहेछ है यहाँ मुनि चाहिँ यो रोड मुनि मुनि चाहिँ पुरै अन्डरग्राउन्ड पाइप लाइन मेलम्चीबाट चाहिँ पानी लगाएको छ अरे काठमाडौँतिर अनि अलिक दुःखको कुरो मैले पनि सोधिहेरेँ यो क्यामेरा किन नरलाउ हाम्रो चेकपोस्टमा भनेर सोद्धाखेरि अब आर्मीको नियम हो अरे तपाईँलाई चाहिँ किन अन चाहिएको भनेर सोध्नुभयो उहाँले उहाँको कुरो नि मलाई चित्त बुझ्यो मैले पनि सोध्न पाएँ उहाँले पनि सोध्न पाउनु हो सोध्न पाउने स्वतन्त्रताको अधिकार छ त्यसमा सो मलाई चाहिँ जस्तै म एउटा घुम्ने मान्छे होइन घुम्न हिँडेको मलाई चाहिँ यो पोस्टमा यसरी चेकिङ हुन्छ यो कुराहरू ल्याउन पाइँदैन यो कुराहरू ल्याउन पाइन्छ होइन अनि चेक पोस्ट यस्तो छ यहाँ यस्तो फी यति तिर्नुपर्छ होइन यो एरियामा यो कुरा गर्नु यो कुरा नगर्नु भन्ने चाहिँ नियम छ भन्ने कुराहरू जसरी उहाँले मलाई पर्सनल्ली भन्नुभयो त्यही कुराहरू चाहिँ अब मैले रेकर्ड गर्न पाएको भए अरू घुम्ने यात्रीहरूलाई सजिलो हुन्थ्यो होला उभिन पाइन्छ क्या मुख्य कुरो नि सिङ्गल राइड भए चाहिँ सिङ्गल राइड एकदमै मजा लाग्दो कुरो भनेको चाहिँ खल्टाङ खुल्टुङ आओस् ट्याक्क उभियो सररर बिस्तारै गयो है अनि यही कुरा अब डबल भइदिएको भयो ह्यान्डलिङ गाह्रो बाइकलाई तान्न पनि गाह्रो है दिउँसै रात परे जस्तो पुरै अन्धकार जस्तो फिल हुँदो रहेछ हौ घामबाट स्वाट सिधै छायामा आउँदा त गहिरो गहिरो है सिधै डार्क क्या घामबाट आउँदा मैले कालो चस्मा लगाएर हो क्या नेचरसँग कनेक्सन है नेचरसँग कनेक्सन है सोचेको भन्दा एकदम गियर वानमा चलाउनु पर्ने खालको बाटो रहेछ ल बाटो चाहिँ एकदमै स्कुटर लिएर आयो भने त राइडरले कुदाउने हो होइन बाइक जस्तो भयो नि गतिलो राइडर छ भने जस्तो बाइक पनि जस्तो ठाउँमा नि कुदाउँछ भनिन्छ तर यहाँ आएर चाहिँ मलाई चाहिँ एकदमै डर्ट बाइकको महसुस कमीको महसुस भइरहेछ तर यो बाइक पनि राम्रै छ मजाले तान्छ तानिरहेछ उकालो नि बाटो चाहिँ यस्तो तरिकाले बिग्रिरहेछ है बिग्रेको भन्ने हो कि बनिएको भन्ने हो अब फर्स्ट टाइम आइरहेको छु योभन्दा पहिले कस्तो थियो थाहा छैन र जाँदैछु अगाडि बढ्दैछु लेट्स सी अरू नि कस्तो कस्तो बाटोहरू आउँछ है अलिकति हावा चाहिँ चलिरहेछ घाम लाग्यो भने मजा आइरहेछ राइडिङ इज गुड तत्काल चाहिँ भर्खर हिमालयन 2 लन्च भएको छ यो बाटोमा चाहिँ लगभग केही समयपछि चाहिँ मैले हिमालयन 3 लिएर चाहिँ बुटुङटुङटुङटुङटुङ हो ल ल कस्तो ठाडो ओह्रालो रहेछ बुटुङटुङटुङटुङटुङ यो बाटोमा कुदाउन पाइयोस् यो बाटो यत्तिकै अफरोडै मात्र भइदियो नि मलाई दुःख मन हुँदैन ए न बाटो त यस्तो रहेछ नि त अनि स्कुटरले त यहाँ त धगाल्नुपर्छ है स्कुटरवाला कोही आउनेवाला छौ भने चाहिँ
ढगाल्ने मान्छे नि पछाडि लिएर आऊ है, नभए चाहिँ गाह्रो हुनेवाला छ। बाटो त बिर्सेन नि, यही हो त चिसोबानी रोड। ए बहिनी, धाप जान्छ त यो बाटो हो, बाटै मेरै भन्ने र कुदाउँछन् केटाहरू स्पिड। त्यहाँ माथि यस्तो बाटो छ है, हेर्नै पर्यो कहाँ केमा छिरे त्यो ख्यात ख्यात ख्यात। स्ट्रङ बोय, स्ट्रङ माई बोय। यो रहेछ नि त डेट झिक्रा छिरेर अड्किरहेछ नि त। त्यही त म भन्छु नि, माई बोय इज माई बोय। शान्ति र कुराले कहाँ ठक्कर खान्छ। जिरो होइन, निस्किँदै निस्किँदैन है। सानो छ, धेरै ठुलो पनि छैन, तर यताबाट चाहिँ अलिक ठुलो खाल्टो देखिँदो रहेछ है। 1300 भइदिएर क्या, को आउँछ र धकाली माग्नुहोला। एक्लै त धकाल्न नि गाह्रो, घुमाउनै गाह्रो, फेरि कोल्टे भइदियो क्या, यसरी कोल्टे भइदिएर। हिले भन्दाङ चिसापानी यता, यहाँबाट भर्खर आयो, झन्डै उता गएछ है। यहाँबाट सिधै माथि नै रहेछ क्या, ल आइपुग्यो भरे आउँदा चाहिँ यताबाट झुक्किन्छ कि। सो आई थिङ्क दिस इज इट, कि होइन हो त यार, कोही छैन। आइएम द वान एन्ड ओन्ली हो कि, यहाँ दुइटा जिरो रहेछ, स्कुटर र बाइक होइन। वाह यार, यही ठाउँ लाग्यो त, यत्रो यत्रो दुःख सुख गरेको। ए ल, यहाँ जम्मा बोडी खेलेर बस्ने ठाउँ रहेछ है। ल थ्याङ्क यू बुलेट राजा, तिमीलाई यो ठाउँमा ल्याइ पुर्याइदेऊ मलाई। Yeah. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work cause my boss is a jerk and I'm not even that paid. I need a change in my life cause I don't feel alive and there's nothing that makes me happy. Hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit, I'm gonna stay there till I feel like I'm winning all. गर्मी मौसममा हावा चाहिँ एकदमै मजाको हावा लाग्दो रहेछ यो ठाउँमा।
मजाले हामीले हल्का सानो तिनो क्विक वॉकिंग उकालो वरालो पनि गर्दियौ I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't look back ever again. This was it. अब म चाहिँ यहाँबाट फर्किन लागेको है. दामी दामी केटाहरू भेटियो होइन. अब रमाइलो पनि गराइदियो केटाहरूले मलाई. मिस्त्री नै मान्छे रहेछ यार यो मान्छे. एउटाको पनि अब यो त के बन्थ्यो यहाँ होइन. अर्को फेरि कन्सर्ट धन्न साइड लाइटमा टिट टिट बल्दो रहेछ हामीलाई सजिलो भयो है. न यो के हो के हो कहाँ थाहा पाउँछ हामी. कस्तो धुलो मान्छेले फाले जस्तो धुलो आएको च्या. आमा धुलो उडेको सोच्दा सोच्दै रात पऱ्यो है. त्यही नै भयो. 7 बज्न लाग्यो. 7:30 बज्ने भयो घर पुगुन्जेल. ट्रिप एकदम जाँदा नै एडभेन्चर आउँदा केटाहरू खाइ मै भेटेको साथीहरूको